नमस्कार, प्राइम लाइभ मा स्वागत छ। प्राइम लाइभ को साथ मा म सुषमा छु। प्राइम टाइम्स टेलिभिजन यहाँहरु हेर्दै हुनुहुन्छ र प्राइम लाइभ मा हामी विभिन्न समसामयिक विषयवस्तुहरुमा केन्द्रित हुने गर्छौं र पछिल्लो समय राजनीतिक वृत्तमा पनि विभिन्न किसिमका विवादले गर्दाखेरि आम जनमानसमा नै चासो बढिरहेकै छ। एकातिर सत्तारूढ दल नेकपा भित्रको विवाद, अर्कोतर्फ नेपाली कंग्रेस भित्रको किचलो, यिनै प्रसंगहरुले राजनीतिक रूपमा जति धेरै एउटा किसिमको विवाद र चर्चा बटुलेको छ, त्यो सँगसँगै आम नागरिकले जसरी यो परिस्थिति अहिले भनौँ एउटा महामारीको बिचमा आम नागरिक हुँदै गर्दाखेरि त्यो परिस्थितिको सामना गर्नुपर्ने अथवा सरकारले अथवा राजनीतिक जुन शीर्षस्थ नेताहरू छन् ती नेताहरूले जनताको विषयमा सोच्ने भन्दा पनि आफ्नो भित्रमै केन्द्रित भएको आफ्नो प्रतिष्ठा आफ्नो पद मान यिनै विषयमा नै केन्द्रित रहेको विषयले पनि आम जनमानसमा एउटा निराशा पनि छाएको छ। आज विशेष गरी हामी प्राइम लाइभभित्र नेपाली कङ्ग्रेसभित्रको विवाद को प्रसङ्गलाई जोड्ने प्रयास गरिरहेका छौँ। नेपाली कङ्ग्रेसको महाधिवेशन फागुनमा गर्ने भनिएको छ, तर पनि नेपाली कङ्ग्रेसभित्र एक हिसाबको फाटो एक हिसाबको विवाद लामो समयदेखि नै छ। गुट उपगुटहरू छन् र गुट उपगुट भित्रको जुन सक्रियता छ, जुन किसिमका आफ्ना असन्तुष्टिहरू छन्, जुन किसिमका विवादहरू छन्, ती विवादहरू सहमतिमा पुग्न सकिरहेको छैन। एक हिसाबले निरन्तर वार्ताहरू हुने, निरन्तर छलफलहरू हुने, बैठकहरू बस्ने, तर त्यसले खासै निकास दिन सकिरहेको अवस्था छैन। कङ्ग्रेसको अहिले पछिल्लो समय देखिएका जति पनि विवादहरू छन् ती विवादलाई चाहिँ सल्टाउने प्रयासरूप निरन्तर हाईकमान्डको बैठक भनेर पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक बसिरहेको छ र यो निरन्तर बसिरहेको बैठकले कस्ता किसिमका निर्णयहरू गरेका छन्, के निकास निस्कनेछ र जब चाहिँ केन्द्रीय समितिको बैठक बस्ने भन्ने कुरा पनि छन् जुन चाहिँ भोलिको लागि मिति तोकिएको छ, त्यो मितिभित्र केन्द्रीय समितिको बैठक बस्न सक्छ सकिँदैन त? केन्द्रीय सदस्यहरूको बैठक हुने हो कि होइन? केन्द्रीय सदस्यहरूको बैठक बस्नु अघि नै पदाधिकारी र पूर्व पदाधिकारीहरूको यो बैठक मार्फत नै विवादहरू सल्टाउने अनि मात्रै बैठक बस्ने भन्ने किसिमको एउटा तयारी पनि छ, तर त्यो तयारी पूर्ण भयो कि भएन, निरन्तरको बैठकभित्र के कस्ता कुराहरू भइरहेका छन् भन्ने अहिले मुख्य चासोको विषय हो। त्यस सँगसँगै कङ्ग्रेसभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका आफ्ना असन्तुष्टिहरू विगतदेखि नै छ र उहाँले र उहाँ सँगसँगै 27 जना चाहिँ सदस्यहरूले चाहिँ असन्तुष्टिसहितको 16 बुँदे मागपत्र पनि राख्नु भएको छ। यस विषयमा निरन्तर छलफल भइरहेको छ। कङ्ग्रेस केन्द्रीय सदस्यहरूको बैठक अघि नै यो विषयहरूमा छलफल अहिले चलिरहँदा के भइराखेको छ, यस विषयमा हामी कुराकानी गर्ने प्रयासमा छौँ। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेल। प्रदीपजी, यहाँलाई स्वागत छ प्राइम लाइभमा। हजुर, धन्यवाद। हजुर, अब यो निरन्तर हाईकमान्डको बैठक भनेर नेपाली कङ्ग्रेसको पदाधिकारी पूर्व पदाधिकारीहरूको बैठक बसिरहेको छ, यो बैठकमा अहिले के भइरहेको छ, यस विषयमा जानकारी गराइदिनुहोस् न। यो हाम्रो कार्य समितिको बैठक फेरि भोलिका लागि सारिएको थियो। 24 गते हाम्रो कार्य समितिको बैठक छ। बैठक लामो समयसम्म चलाउन सक्ने स्थिति पनि छैन। अब एउटै कोठामा 100-125 मान्छेहरू बसेर बैठकलाई अलि लामो समय चलाउने दुई ढङ्गले छलफल गर्ने स्थिति नभएको कारणले बैठकमा पुग्नुभन्दा अगाडि नै जुन एजेन्डाहरू छ ती एजेन्डाका बारेमा सहमति जुटाउन सकिन्छ कि भनेर अहिले चाहिँ पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक चलिरहेको छ। यो चाहिँ केही दिन अगाडिदेखि निरन्तर बसिरहेको अवस्था हो। त्यहाँ चाहिँ विशेष गरी रामचन्द्र पौडेलज्यूको नेतृत्वमा 27 जना केन्द्रीय सदस्यले जे विषयहरू उठाउनु भएको छ त्यो विषयहरूका बारेमा पनि चाहिँ छलफल जारी छ। र अब आउने महाधिवेशनका सन्दर्भमा फागुन 7 गते महाधिवेशन हुन सक्छ कि सक्दैन, सक्दैन भने कहिलेसम्म सार्न सकिन्छ र नेपाली कङ्ग्रेसको महाधिवेशनको कार्यतालिका जुन यसभन्दा अगाडि प्रकाशित भएको थियो त्यो कार्यतालिका पनि अब कार्यान्वयन हुन सकेन अथवा कार्यतालिका बमोजिम काम हुन सकेन। त्यस कारण नयाँ कार्यतालिका कसरी प्रकाशित गर्ने, समग्र महाधिवेशनलाई कसरी समयमा सम्पन्न गर्ने, छिटो सम्पन्न गर्ने, व्यवस्थित ढङ्गले सम्पन्न गर्ने भन्ने बारेमा सहमति जुटाउनका निम्ति अनौपचारिक रूपमा पदाधिकारी र पूर्व पदाधिकारीहरूको छलफल भइरहेको स्थिति हो। र अहिलेसम्म चाहिँ ती कुनै पनि विषयमा निष्कर्ष निस्किसकेको छैन, छलफल जारी छ, आज पनि बैठक हुन्छ। हजुर, अब यो छलफल त निरन्तर भइराखेको छ, यो आज पनि छ, आज केही हदसम्म केही निर्णयहरू हुने अथवा केही बैठक सकारात्मक हुने भन्ने किसिमको अनुमान पनि गरिएको छ, के भइराखेको छ? समग्रमा छलफल मात्रै चलिरहेको छ कि निकास दिने किसिमका कुराकानी पनि भइराखेको छ यो छलफलमा?
मतलब त्यहाँ दुईटा प्रकारका विषयहरू छन्। एउटा चाहिँ विवादको विषय होइन, चाहिँ विवाद गठनदेखि लिएर अन्य केही विषयहरू विवादास्पद विषय छन्। त्यो विवादास्पद विषयहरू समाधान गर्नका निम्ति चाहिँ अलि ठोस ढङ्गले प्रयास गरिनुपर्छ। त्यो धेरै सजिलो छैन। त्यसलाई समाधान गर्नका निम्ति अलिकति दुईतर्फ नै चाहिँ संवाद हुने गरी छलफल गरिनुपर्छ। अर्को चाहिँ महाधिवेशनको कार्यतालिका प्रकाशित गर्ने विषय। महाधिवेशनको कार्यतालिका भन्नाले चाहिँ यो सदस्यता वितरणदेखि लिएर सबै तहका महाधिवेशन अधिवेशन सम्पन्न गर्ने विषयसम्म जोडिएको हुन्छ। त्यसरी चाहिँ अहिले महाधिवेशन सम्पन्न गर्ने विषयमा चाहिँ फागुन सात गते नै अधिवेशन हुन सक्ने नसक्ने अथवा नसक्ने हो भने कहिलेसम्म सार्ने, अब 5.5 वर्षभित्रसम्म अधिवेशन गरिसक्नका लागि हामीसँग अब फागुनपछि जम्मा 6 महिना मात्रै बाँकी रहन्छ। 6 महिनाको पनि अन्तिम समयमा लाग्यो भने त्यहाँसम्म पुग्दा पनि तयारी भएन भने पार्टीको चाहिँ वैधता नै जोखिममा पर्छ। त्यस कारण चाहिँ यो सार्दा पनि कहिले सार्ने, वैशाखमा गर्ने कि जेठमा गर्ने कि अथवा भदौमै गर्ने कि, यो बारेमा चाहिँ सहमति जुटाउन आवश्यक छ। कार्यतालिका कसरी प्रकाशित गर्ने, सदस्यता अब कहिलेसम्म वितरण गरिसक्ने, त्यसपछि केन्द्रमा त्यो कहिलेसम्म आइसक्ने, त्यो सदस्यता छानबिन समिति निर्माण गर्ने, त्यो छानबिन समितिले कहिलेसम्म छानबिन गरिसक्ने, त्यसपछि गएर सबै तहका अधिवेशनको मिति तय गर्ने बारेमा चाहिँ आपसी संवाद छलफल गरेर सहमति जुटाउने विषय हो। यो विषय त्यति धेरै जटिल हुन्छ भन्ने मलाई लाग्दैन। जटिल के विषयहरू छ भने पहिले निर्णय भइसकेको, कार्यान्वयन भइसकेको ती विषयहरूमा पनि प्रश्न उठेको स्थिति हो। ती विषयहरू वैधानिक भएनन्, विधान विपरीत भएका ती विषयहरूलाई चाहिँ खारेज गरिनुपर्छ भन्ने ढङ्गबाट विषय उठान भएको छ। अब गठन गर्ने अथवा निर्णय गर्ने पक्षले चाहिँ त्यो खारेज गर्न मानिरहेको छैन। अवैधानिक हो भन्ने पक्षले चाहिँ त्यो अवैधानिक कुरा कसरी चाहिँ लागू हुन सक्छ त्यसलाई खारेजै गर्नुपर्छ भन्ने खालको कुरा छ। भनेपछि जुन किसिमको 16 बुँदे असहमति पत्र छ त्यो पत्रलाई सभापति देउवाले सकारात्मक रूपमा लिनु भएन, यदि उहाँले मान्नु भएन भने यस्तो परिस्थितिमा के हुन्छ त प्रदीपजी? मतलब त्यहाँका सबै बुदाहरूमा अप्ठ्यारा छन् भन्ने होइन, त्यहाँका कतिपय बुदाहरू त चाहिँ अबको बाटो व्यवस्थित गर्ने गरी उल्लेख गरिएको स्थिति छ। कतिपय बुदाहरू निर्णय भइसकेका विषय हुन् भनेर सभापति उहाँको पक्षले भनिरहेको छ। ती निर्णय भएका विषय चाहिँ विधानसम्मत भएनन् भन्ने चाहिँ अर्को पक्षको भनाइ छ। त्यस कारण त्यो विषय चाहिँ त्यो अलिपेक्षिले छ भनेको दुई ध्रुवा नदीका दुई किनार जस्तो गरी त्यसको छलफल अगाडि बढिरहेको छ। अब यो एउटाले त्यो भइसक्यो, सकिसक्यो, अब त्यसको पुनरुद्धार गरिँदैन भन्ने भनाइ हुन्छ। अर्को पक्षले चाहिँ होइन, त्यो विधानसम्मत छैन, त्यसमा चाहिँ त्यो यथावत राख्ने हो भने त अरू कुरा पनि अगाडि जान सक्दैन भन्ने अर्को पक्षको कुरा छ। यहाँ त जस्तो भनौँ नि, जहाँबाट सुरु भएको छलफल गर्न, वार्ता गर्न, कुरा त त्यहीको त्यही अड्केको जस्तो देखियो नि त। यहाँ त कुनै किसिमको निकास भएन, त्यहीको त्यही अड्किएको छ। अब कतिपय विषयहरू अगाडि पनि बढेको छ, चाहिँ महाधिवेशनको कार्यतालिका प्रकाशित गर्ने सवालमा, महाधिवेशनको डेट तय गर्ने सवालमा चाहिँ दुवै पक्षमा समझदारी जुट्ने खालको स्थिति पनि छ। तर केही विषयहरू गएको चाहिन्छ। अब त्यो कस्तो भने दुवै पक्ष आफ्नै अडानमा भएको स्थिति छ, त्यसैले चाहिँ अब यो अवस्थामा समझदारी गर्नुको विकल्प छैन। किनकि सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ महाधिवेशन हो। महाधिवेशन चाहिँ अरू विषयमा समझदारी नभएका कारणले भएन भन्ने मसिनले पनि राम्रो गर्दैन। हाम्रो पार्टीसँग अत्यन्त थोरै समय छ, त्यो थोरै समयभित्र हामीले महाधिवेशन सम्पन्न गर्नुपर्ने हुन्छ। महाधिवेशन सम्पन्न गर्ने सबैको दायित्व हो। त्यसैले मुख्य कुरा महाधिवेशन बनाएर र अहिले अन्ततिर केन्द्रित नभइकन, अन्ततिर चाहिँ विषयान्तर नगरिकन महाधिवेशन सम्पन्न गर्ने गरी अगाडि बढ्नुपर्छ। त्यसका लागि सहमति अनिवार्य छ, सहमति नगरी अगाडि जानै सकिँदैन। त्यसमा सभापतिजीले समन्वय गर्ने, सहमतिको निम्ति लचिलो हुने, सबै पक्षको कुरा सुन्ने र अहिलेको आवश्यकता के हो, व्यवस्थित महाधिवेशन सम्पन्न गर्नका निम्ति के गर्नुपर्छ, त्यस अनुसार निर्णय गर्नुको विकल्प छैन। हजुर, यो कतिको सकारात्मक देखेको छ त, किनभने अब केन्द्रीय समिति सदस्यहरूको बैठक पनि पटक पटक चाहिँ यो मिति सरिरहेको अवस्था छ। केही केन्द्रीय सदस्यहरूलाई कोरोना संक्रमण देखिए पश्चात पनि अब भोलिको लागि मिति तय भएको छ। विवादका विषयहरूमा अझै समझदारी हुन सकेको छैन भने भोलिको केन्द्रीय समिति बैठक के हुन्छ त प्रदीपजी? मतलब यो अहिले समझदारी गरेपछि मात्र केन्द्रीय समितिमा जाने भन्ने हो भने फेरि भोलि पनि सर्न सक्छ, किनभने समझदारी भइसकेको छैन। समझदारी नभइकन मिटिङमै गएर छलफल गरौँ, के हुन्छ हुन्छ भन्ने हो भने चाहिँ भोलि बैठक गर्न सकियो। तर अब 21 गतेको बैठक चाहिँ समझदारी गरेपछि
चाहिँ खाली औपचारिकताका निम्ति मात्रै बैठक गरौँ, विषयहरू किन्यौँ र त्यहाँ गएर पास गरौँ, त्यसको लागि छलफल गरौँ भनेर 21 गतिको बैठक स्थगित गरिए हो। त्यहाँ 24 गतिसम्म यो 3 दिन 4 दिन चाहिँ छलफलका निम्ति समय पुग्छ, छलफल गरेर निष्कर्ष निकालेर अहिले बैठकमा जाउँ भनेर त्यसो गरिएको थियो। तर 24 गतेसम्म आइपुग्दा पनि विषय त जहाँ चाहिँ तैर अथवा त्यसमा समझदारी हुने स्थिति देखिएन, त्यस कारणले के त फेरि थप छलफलको निम्ति समय लाग्ने भयो, लाग्ने स्थिति देखियो भनेर सार्नु पऱ्यो, कि त आज छलफल गरेर समझदारी गर्नु पऱ्यो, या केन्द्रीय समितिले पनि छलफल गर्छ भनेर चाहिँ सबै विषय केन्द्रीय समितिमा लिएर जानु पऱ्यो, त्यही छलफलपछि निष्कर्ष निकाल्ने निर्णय गर्ने परिस्थिति बनाउनु पऱ्यो। भनेपछि यो छलफल कहिलेसम्म हुन्छ, कहिले निकास निस्किन्छ भन्ने कुराको टुङ्गो भएन? हजुर, अब यस्तोमा जस्तो वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले जुन किसिमका उहाँले असन्तुष्टिहरू राख्नुभएको छ नि, यदि त्यो असन्तुष्टिहरूलाई चाहिँ सम्बोधन भएन अथवा ती असन्तुष्टिहरूलाई चाहिँ माग सभापति देउबाले चाहिँ ती विषयहरूलाई महत्त्व दिनु भएन भने त्यस्तो परिस्थितिमा चाहिँ के हुन्छ होला, के अनुमान गर्न सक्छौँ हामी? मतलब उहाँहरूले चाहिँ अब वरिष्ठ नेता रामचन्द्र पौडेल वर्तमान महामन्त्री होइन कोषाध्यक्ष त्यसपछि पूर्व पदाधिकारी वरिष्ठ नेताहरू अरू पनि हुनुहुन्छ, त्यो तहका नेताहरूले विषय उठाइसकेपछि अब त्यो विषयलाई चाहिँ इग्नोर गर्ने व्यवस्था गर्ने त्यसलाई लत्याएर अगाडि बढ्ने स्थिति हुन्छ जस्तो मलाई लाग्दैन, त्यो गर्नु पनि हुँदैन। त्यसैले चाहिँ ती विषयहरूमा छलफल गरेर आपसी समझदारीबाट निष्कर्ष निकाल्नुको विकल्प छैन। त्यो सन्दर्भमा चाहिँ सभापतिजी कतिपय कुराहरूमा प्राग हुनुपर्ने स्थिति हुनसक्छ, अन्य नेताहरूले पनि महाधिवेशन मुख्य विषय भएको कारणले अरू विषयको अडान त्यागेर महाधिवेशनैतिर लाग्नुपर्ने स्थिति हुनसक्छ। त्यसैले अहिलेको परिस्थितिमा महाधिवेशन सम्पन्न गर्नका लागि त्यो अन्ततिर ध्यान दिने अरू विषयलाई प्राथमिकतामा राख्ने कुरा उपयुक्त हुन सक्दैन, तर चाहिँ अब सबै बसेर निर्णय हुन सकेन भने त चाहिँ अगाडि बढ्न सक्ने स्थिति हुँदैन। कसैलाई पन्छाएर अथवा त्यो तहका नेताहरूलाई बाहिरै राखेर प्रक्रिया अगाडि बढ्न सक्ने सम्भावना हुँदैन। त्यसैले चाहिँ हामीले सभापतिजीलाई आग्रह गरेको विषय के हो भने समझदारी गरेर अगाडि बढ्ने, सबैपक्षको सहयोग लिएर सबैको उपस्थिति र समझदारीमा चाहिँ महाधिवेशन सम्पन्न गर्नका निम्ति एकदम फास्ट ट्र्याकमा काम हुने स्थिति निर्माण गर्ने। अब हामीले कार्यतालिका प्रकाशित गरेर मात्रै हुँदैन, कार्यतालिका समयमा कार्यान्वयन हुनुपर्छ, जसले कार्यान्वयन गर्दैन त्यो अधिवेशनले भाग लिन्छ। जस्तो सहमति भएर महाधिवेशन गर्ने कार्यतालिका तोकिए पनि अहिलेको यो महामारीको परिस्थितिमा कङ्ग्रेसको महाधिवेशन हुन सक्ला र यसमा के भन्नुहुन्छ? मतलब एकदम दृढ इच्छा शक्ति भयो, हामीले गर्नै चाह्यौँ भने नसकिने कुरा छैन। अमेरिकामा राष्ट्रपतिको चुनाव भयो, भारतका कतिपय राज्यमा चाहिँ प्रान्त स्तरको चुनाव भइरहेको छ, दक्षिण कोरियामा निर्वाचन भयो, त्यसैले नेपालको संविधानले व्यवस्था गरे बमोजिमा हामीले चाहिँ त्यो समय अवधिभित्र अधिवेशन गर्नै पर्ने हुन्छ। अधिवेशन नगरेर पार्टीलाई वैधानिक जोखिममा पुर्याउन चाहिँ हुँदैन, त्यो त चाहिँ नेतृत्वको एकदमै ठुलो असफलता गैर जिम्मेवार पनि देखिन्छ। त्यसैले हामीले कार्यतालिका प्रकाशित गर्यौँ, त्यो प्रकाशित कार्यतालिकालाई कडाइका साथ कार्यान्वयन गर्ने, कार्यान्वयन कुनै तहले कसैले गरेन भने त्यसलाई महाधिवेशनमा भाग लिन नदिने र समयमै कार्यतालिका कार्यान्वयन गरेर महाधिवेशन सम्पन्न गर्नुको विकल्प हामीसँग छैन। सचेत हुने चाहिँ सुरक्षित ढङ्गबाट हेरेर अथवा काम गरेर हामीले अधिवेशन गर्नतिर लाग्नुपर्छ। हजुर, अब अन्त्यमा यो पनि बताइदिनुहोस्, जस्तो यहाँ 50-50 हुने हुन्छ नि, कतिपय कुरामा सभापति लचिलो भन्ने, कतिपय कुरामा वरिष्ठ नेता पौडेल पक्ष लचिलो भन्ने, त्यस्तो वातावरण देखिन्छ कि देखिँदैन निरन्तरको छलफलमा? मतलब उहाँहरू जस्तो जिम्मेवार नेताले के बुझ्नुपर्छ भने अब त महाधिवेशन त कुनै हालमा सम्पन्न गर्नुपर्छ, अझ सभापतिजीले त महाधिवेशन सम्पन्न गर्ने दायित्व सबैभन्दा बढी व्यक्तिगत रूपमा चाहिँ प्रतिशतका हिसाबले उहाँको बढी हुन्छ, त्यसैले महाधिवेशन उहाँको नेतृत्वमा सम्पन्न गर्नका लागि उहाँले सबै पक्षको सहयोग लिएर अगाडि बढ्नुपर्छ। अन्य शीर्ष अन्य नेताहरू पनि शीर्ष नेता हुनुहुन्छ, पुरानो नेता हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ, उहाँहरूले पनि त्यो पार्टीको महाधिवेशन नै मुख्य विषय हो भनेर उहाँहरूले पनि कतिपय कुराहरूमा लचिलो हुने आवश्यक छ। त्यसैले महाधिवेशन केन्द्रित निर्णय गर्ने, महाधिवेशन स्वच्छ निष्पक्ष र व्यवस्थित सम्पन्न गर्नका निम्ति अहिले अन्य विषयहरूलाई थाती राखेर अगाडि बढ्नुपर्छ। त्यसका निम्ति जिम्मेवार नेताहरूले चाहिँ यो कुरा बुझ्नुहुन्छ र समझदारी गर्नुहुन्छ भन्ने मलाई लाग्छ। हजुर, हस्, धन्यवाद यो समय र साथको लागि यहाँलाई। हजुर, धन्यवाद।
हजुर हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो नेपाली कंग्रेसका नेता प्रदीप पौडेल। विशेष गरी हामीले कंग्रेस भित्र हाईकमान्ड बैठक निरन्तर भइरहेको छ, पदाधिकारी र पूर्व पदाधिकारीहरू निरन्तर छलफलमा जुटिराख्नु भएको छ सहमतिका लागि। विभाग गठनदेखि लिएर उहाँहरूको क्रियाशील सदस्यता वितरण अनि अन्य दलबाट आएका नेता कार्यकर्ताहरूलाई कसरी समायोजन गर्ने, सँगसँगै भातृ संगठनभित्रको यो विवाद, यिनै विषयलाई लिएर उहाँहरू निरन्तर छलफलमा हुनुहुन्छ। यी असन्तुष्टिहरूलाई चाहिँ कसरी सल्टाएर कसरी मिलेर चाहिँ कंग्रेस अगाडि बढ्न सक्छ भन्ने विषयमा निरन्तर छलफलहरू भइरहेको छ। यिनै विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। समग्रमा छलफल जारी छ, तर छलफलबाट कुनै किसिमको एउटा निकास चाहिँ निस्कन नसकेको, र त्यो छलफलबाट निकास निस्किएपछि केन्द्रीय समितिको बैठक बस्ने र केन्द्रीय समिति बैठकबाट फेरि नेपाली कङ्ग्रेसको महाधिवेशनको नयाँ मिति तोक्ने किसिमका तयारीहरू भइरहेको भन्ने विषयमा पनि उहाँले हामीलाई जानकारी गराउनु भएको छ। विशेषतः पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक बस्ने र त्यही बैठकबाट नै चाहिँ यी जति पनि विवादहरू छन्, जस्तो वरिष्ठ नेता पौडेल पक्ष लगायत 27 जना केन्द्रीय सदस्यले जुन 16 बुँदे असहमति राख्नुभएका छ, उहाँहरूका जे मागहरू छन् ती विषयहरूमा पहिले नै छलफल गर्ने अनि त्यसपछि मात्रै केन्द्रीय समितिमा निष्कर्षसहित जाने भन्ने किसिमको तयारी थियो। तर निरन्तर बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको छलफलबाट पनि खासै निष्कर्ष भन्ने निस्कन सकेको छैन, बैठक त्यति सकारात्मक हुन सकिरहेको छैन। आज पनि पूर्व पदाधिकारी र पदाधिकारीको बैठक छ, यो बैठकबाट केही राम्रो हुने अपेक्षा छ भनेर नेताहरूले बताइरहँदा पनि यो बैठक पश्चात कस्ता निर्णयहरू आउँछन् त्यो बाहिरिएपछि मात्र थाहा हुने कुरा हो। र सँगसँगै खासमा उहाँहरूले पटक पटक केन्द्रीय समिति बैठक बस्ने भनेर पनि नेपाली कङ्ग्रेसले मिति तय गरेको हो। बिचमा केन्द्रीय सदस्यहरूमा कोरोना भाइरस संक्रमण देखिएको भन्ने विषयलाई लिएर पनि अहिलेसम्म 8 जना केन्द्रीय सदस्यहरू कोरोना संक्रमित भएको र त्यो विषयले पनि बैठक बस्न नसकेको भन्ने एकातिर कुरा रहेको छ, जसलाई ध्यान दिएर 24 गते अर्थात् भोलिको लागि केन्द्रीय समिति बैठक बस्ने भन्ने पनि नेपाली कङ्ग्रेसको तयारी हो। तर यो खिचलो, यो विवाद आज पनि चाहिँ समाधान भएन अथवा यस विषयमा कुनै तार्किक निष्कर्ष निस्किन सकेन, यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ छलफल भएन भने यो केन्द्रीय समिति बैठक बस्न नसक्ने अवस्था छ भनेर पनि नेता प्रदीप पौडेलले हामीलाई जानकारी गराउनु भएको छ। विशेषतः जुन विभाग गठन भएको छ, सभापति देउवाले जुन विभाग गठन गर्नुभएको छ, त्यो गठन गरेको विभागलाई नै खारेज गर्नुपर्छ, महाधिवेशन पश्चात मात्र यी विभाग गठन लगायतका कामहरू अगाडि बढ्नुपर्छ भन्ने किसिमको पौडेल पक्षको एकातिर माग हो भने, सभापति देउवाले विभाग गठन भइसकेको विभाग चाहिँ यो अब हट्दैन, यो अगाडि बढ्छ र विभाग गठन भएका त्यसभित्र को कस्तो सदस्यहरू राख्नुपर्ने हो, त्यसमा केही व्यक्तिहरूको नाम दिनु सबैहरूले पनि भन्ने किसिमको सभापति देउवाबाट कुरा आइराखेको छ र यही विषयले चाहिँ अहिले यही विषयलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने विषयमा छलफल भइराखेको छ। आजको प्राइम लाइभभित्र हामीले समग्रमा नेपाली कङ्ग्रेसभित्रको यही महाधिवेशन गर्नेको लागि मिति तय गर्ने विषय अनि नेपाली कङ्ग्रेसभित्रको त्यसअघिका जुन गुट र उपगुट भनौँ, पटक पटक चाहिँ यो कङ्ग्रेसभित्रको आफआफ्नो समूह बनाउने, आफआफ्नो समूहभित्रका निर्णयहरूलाई चाहिँ हावी गर्न खोज्ने र एकअर्काको विचार र विषयलाई चाहिँ महत्त्व नदी आफ्ना विषयहरूलाई नै प्राथमिकता दिँदाखेरि कङ्ग्रेसभित्रको यो किचलो लामो समयदेखि रहिआएको छ र यसलाई सल्टाउनको लागि अहिले कङ्ग्रेसले निरन्तर गृह कार्य गरिरहेको छ। हामीले यिनै विषयलाई आज जोडेका छौँ। विशेषतः विभाग गठन एउटा असन्तुष्टिको विषय बनेको छ, त्यस्तै गरी क्रियाशील सदस्यता वितरणको विषयलाई पनि उठाइएको छ र केही अन्य दलबाट गएका नेता कार्यकर्ताहरू जुन नेपाली कङ्ग्रेसमा उहाँहरू प्रवेश गर्नुभएको छ त्यसपछि उहाँहरूको जिम्मेवारी के हुन्छ, उहाँहरूले कस्तो किसिमको भूमिका निभाउने हो र उहाँहरूलाई कसरी समायोजन गर्न सकिन्छ भन्ने कुरा पनि एउटा मुख्य मुद्दाको रूपमा रहेको छ। र कार्तिक 24 गतेको लागि केन्द्रीय समिति बैठक सारिएको थियो र त्यो बैठक भोलि बस्ने हो या होइन त्यो विषय पनि आज चाहिँ यो निर्णय हुने बताइएको छ। लामो इतिहास बोकेको कङ्ग्रेस, नेपाली कङ्ग्रेस राजनीतिमा लामो इतिहास बोकेको, एउटा राम्रो स्थान भएको, राम्रो भएको, नेतृत्व गरेको नेपाली कङ्ग्रेसभित्र अहिलेका यी मुद्दाहरू हेर्दै गर्दाखेरि निकै साना साना मुद्दाहरू अथवा भनौँ छलफल गरेर टुङ्ग्याउन सकिने मुद्दाहरू जस्तो लाग्छ, तर यहाँभित्र पनि के कुराले अथवा कुन चाहिँ कारकले अथवा कोही को व्यक्ति चाहिँ कारक बनेको छ र यी मुद्दाहरू समाधान हुन सकिरहेको छैन भन्ने कुरा
अर्को प्रश्न पनि बनेको छ, नेपाली कांग्रेसले जसरी निरन्तर रूपमा यो राजनीतिमा आफ्नो वर्चस्व बढाएर आम जनतामा विश्वास जितेर अगाडि बढेको थियो, तर यहीँ अहिले एकातिर सभापति देउवा पक्षको कुरा आइराखेको छ, अर्कोतर्फ वरिष्ठ नेता पौडेल पक्षको समूह र विचारको कुरा छ, अर्कोतिर कृष्णप्रसाद सिटौला पक्षको विचार र सोच भनेर अगाडि आइराखेको छ। उहाँहरू सबैजना आफ्नो तर्फबाट चाहिँ अब अगाडि बढ्नुपर्छ, अथवा भनौँ अबको महाधिवेशनमा सभापतिको उम्मेदवारको रूपमा पनि उहाँहरूले आफूलाई उभ्याइसक्नु भएको छ, अब हामी चाहिँ आफ्नै नेतृत्व अथवा आफ्नो समूहबाट आफ्नो सोचबाट अगाडि बढ्छौँ, यो हिसाबले नेपाली कङ्ग्रेसभित्र अब एउटा राम्रो निर्णय हुन अथवा राम्रो परिस्थिति आउन नेपाली कङ्ग्रेसले आफ्नो राजनीतिक इतिहास अझ बलियो बनाउनको लागि आफ्नो नेतृत्व आवश्यक छ भनेर उहाँहरू तयारीमा हुनुहुन्छ। अब यस्तै विषयमा हामी कुराकानीलाई नै अगाडि बढाउन गइरहेका छौँ। यति बेला हामीसँग प्रत्यक्ष जोडिनु भएको छ नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी। यहाँलाई स्वागत छ प्राइम लाइभमा। हजुर, के भइराखेको छ? पदाधिकारी पूर्व पदाधिकारीको बैठक निरन्तर बसिराखेको छ, तर पनि चाहिँ यी विषयहरूमा समाधान हुन नसकेको, यहाँहरूको विवाद जस्ताको तस्तै छ, अहिलेको छलफल कतिको प्रभावकारी बनेको छ, के भन्नुहुन्छ यहाँ? हजुर, अहिले नेपाली कङ्ग्रेसले आफ्ना विवादहरू जे जस्तो छ त्यसलाई टुङ्ग्याउनको लागि निरन्तर पूर्व पदाधिकारी पदाधिकारीहरू बसेर हाईकमान्डको बैठक बसिराखेको छ, बैठक कतिको प्रभावकारी भइराखेको छ, कस्ता कुराहरू भइराखेको छ छलफलमा? उहाँसँग हाम्रो टेलिफोनमा सम्पर्क कायम गरेका थियौँ, तर सम्पर्क टुटेको छ, हामी फेरि पनि उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। नेपाली कङ्ग्रेसको हाईकमान्ड बैठक जुन निरन्तर बसिरहेको छ, आज पनि बैठक छ, यो बैठकमा पदाधिकारी र पूर्व पदाधिकारीहरूको छलफल चलिरहेको छ, विशेष गरी कङ्ग्रेसभित्रका जति पनि किचलोहरू छन्, जति पनि मुद्दाहरू छन्, त्यसलाई सल्टाउने प्रयास स्वरूप यो अहिले छलफल भइराखेको हो, तर त्यसले सही निकास दिन सकिरहेको छैन, छलफल त्यति प्रभावकारी हुन नसकिरहेको, र यो छलफल प्रभावकारी भएन भने अब अगाडि के हुन्छ भन्ने कुरा एउटा मुख्य मुद्दाको रूपमा रहेको छ। फेरि पनि हामीसँग जोडिनु भएको छ अर्जुन नरसिंह केसी, हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ प्राइम लाइभमा। हजुर, यहाँको निरन्तर बैठक बसिरहेको छ, हाईकमान्ड बैठक भनेर यहाँले भन्नुभएको छ, पूर्व पदाधिकारी हुनुहुन्छ, पदाधिकारीहरू सामेल हुनुहुन्छ, के भइराखेको छ, यो बैठक कतिको प्रभावकारी बनिरहेको छ? हामी प्रभावकारी बनाउने र अहिले देखिएको पार्टीभित्रका जे जति विवादहरू छन् त्यसलाई वैधानिक बिन्दुभित्र ल्याएर समाधान गर्ने प्रयत्नमै छौँ। अहिले जुन खालको राष्ट्रिय परिवेश छ, अहिले समग्र रूपबाट हेर्ने हो भने पार्टी मात्रै होइन, लोकतन्त्र लोकतन्त्र मात्रै होइन, राष्ट्रियतामाथि नै गम्भीर चुनौती र सङ्कटका थिरीहरू छन्। हामी द्वन्द्वै द्वन्द्वमा रुमलिएको जुन परिस्थिति छ, एकातिर सत्तारूढ पक्षभित्रको द्वन्द्व, हामी प्रतिपक्षभित्रको द्वन्द्व, छिमेकीको बिचको द्वन्द्व, अन्तर्राष्ट्रिय शीत युद्धको चपेट, यी सम्पूर्ण परिवेशमा नेपाली कङ्ग्रेस एउटा ऐतिहासिक लोकतान्त्रिक पार्टी भए हुनाले यसभित्र सम्पूर्ण एकता साथ लोकतान्त्रिक पद्धति र विधि विधान अनुसार यसलाई चलाउने प्रक्रियामा हामी गम्भीर रूपले छलफल गरिरहेका छौँ। अहिलेको छलफलबाट अन्तिम टुङ्गो त पुगेको छैन, आज पनि हामी बस्दैछौँ, त्यसपछि एउटा अन्तिम निष्कर्षमा निकाल्ने प्रयत्नमा चाहिँ हामी छौँ, तर निष्कर्ष निक्लिन नसकेको अवस्था छ। हजुर, जस्तो अन्तिम निष्कर्ष निकाल्ने भनेर यहाँले आफैले पनि भन्नुभयो, त्यसमा केही त सुधार भयो होला नि, त केही सकारात्मक भयो कि भएन अहिलेसम्मको यहाँको छलफलमा? अब हेर्नुहोस्, अहिलेसम्मको छलफलमा प्राय गरेर के देखिएको छ भने आफ्ना आफ्ना पक्षको रक्षात्मक अभिव्यक्तिहरू बढ्दा आएको छ, तर सबैको तारिक रूपबाट होइन, पार्टीभित्र समग्र एकता अहिलेको आवश्यकता हो भन्ने जुन भावना र अभिव्यक्ति छ त्यो अभिव्यक्तिले आशावादी त बनाछ, तर मूल कुरा के भने एकता भने के हो? एकता भने विधि सङ्गत आधारमा गरिने सहमति हो, किनभने लोकतन्त्र भनेकै विधिको शासन हो, विधिभित्र बसेर लोकतान्त्रिक पद्धति परिचालन गर्नुपर्छ, व्यक्ति होइन विधिको प्रबलता रहनुपर्छ, नेता होइन नीतिको निर्णय आधार हुनुपर्छ, त्यसैको निम्ति हामी पार्टीभित्र अहिले पनि सङ्घर्षरत छौँ। अब हेरौँ,
यो गति कसरी अगाडि बढ्छ आजको मिटिङबाट धेरै कुरा स्पष्ट होला। हजुर, भनेपछि आजकै सकारात्मक हुने संकेत यहाँले देख्नु भएको छ। सकारात्मक हुनुपर्छ भन्ने मेरो निरन्तर दृष्टिकोण हो। कसैले पनि स्वेच्छाचारी ढङ्गले मैले गरे आज रिजर्भमै ठिक हो, तिमीहरूले गरे अब ठिक हो भन्ने प्रवृत्ति चाहिँ नि त्यो अहङ्कारी प्रवृत्ति, त्यो अहङ्कारी प्रवृत्ति लोकतन्त्रको सौन्दर्य पनि होइन। लोकतन्त्र अहङ्कार र स्वेच्छाचारिताबाट चल्दैन। हामीले स्वरोगी अवधारणा जुन प्रस्तुत गरेका छौँ त्यो प्रस्तुतिमा विधिभित्र भएका संस्थापन पक्षको कुराहरू हामीले स्वीकार गर्नुपर्छ, नभएका कुराहरू संस्थापन पक्षले स्वीकार गरेर सुधार्नुपर्छ। हजुर, यहाँहरूको जस्तो भन्नुभयो सोह्र बुधे जुन मागपत्र यहाँले राख्नुभएको छ सभापति देउबालाई, त्यो मागहरू यदि उहाँले चाहिँ सकारात्मक हुनु भएन, सम्बोधन गर्नु भएन भने त्यसपछिको कदम चाहिँ के हुन्छ त त्यसो भए? अहिले म त्यतातिर भन्न चाहन्न, तर के छ भने सकारात्मक हुनुपर्छ, सकारात्मक बनाउनु पर्छ। बरु केन्द्रीय कार्य समिति सर्न सक्छ तर विवाद लिएर जानुहुन्न भन्ने मेरो एकदम दृढ दृष्टिकोण हो। तर अब यो चाहिँ के भने संस्थापन पक्ष र नेतृत्वमा निर्भर गर्छ, उहाँहरू कसरी आउनुहुन्छ तत्पश्चात हामी हाम्रो रणनीति तयार गर्छौँ। तर अहिलेसम्ममा केही अनुमान त गर्नु भएको छ होला नि, उहाँ कतिको सकारात्मक हुनुहुन्छ अथवा यसले निकास दिन्छ दिँदैन, कि अनुमान त यहाँहरूले गर्नु पाउनु भयो होला नि त छलफलमा? अनुमान भने के छ भने उहाँले आफैले मेजर रूपबाट तपाईँहरूले स्वरोबुधी अवधारणा राख्नुभयो, साथीहरूले त्यसमा कतिपय कुराहरू समायोजन गर्न सकिन्छ, यो कुरा स्वीकार हुन सक्दैन भनेर बोल्नु भएको छैन। हरेक मान्छेले बिचमा बोल्दाखेरि चाहिँ आक्रमक भएर प्रस्तुत हुनुहुन्छ, त्यसलाई राम्रोसँग बुझिएको छैन, त्यसलाई क्वालिफाई गर्न सकिएको छैन। यो त सबभन्दा पहिला हामीले राखेको स्वर बुझेमा संस्थापन पक्ष सभापति लगायतको के धारणा हो भन्ने कुरा प्रस्तुत भएपछि नै अनि हामीले त्यो धारणाको नजिक नजिक गएर एउटा समाधानको बाटो निकाल्न सक्छौँ। अहिलेसम्म नकारात्मक पनि म भन्न सक्दिनँ छैन, तर सकारात्मक छ भनेर पनि म भन्दिनँ। यस्तोमा केन्द्रीय समितिको यहाँको बैठक बस्ने निश्चित छ कि अनिश्चित छ त के भन्नुहुन्छ अब भोलिको लागि? केन्द्रीय कार्य समिति त भोलि चौकिसिया त बस्छ नि, तर अब बस्दा बस्दै पनि यी कुराहरूको टुङ्गो लाएर नै हामी विषयवस्तुमा प्रवेश योजना प्रवेश गर्नुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण। हजुर, जस्तो नेपाली कङ्ग्रेसको यति लामो इतिहास छ, यो एकदम विषयवस्तु हेर्दाखेरि लामो समयदेखि किचलु छ, एकदम साना झिना मसिना कुराहरू छन्, नेपाली कङ्ग्रेस यसरी यस्ता विषयहरूलाई लिएर अल्झिरहनु सुहाउँछ र सुहाउँदैन? त्यसैले नै के छ भने नेपाली कङ्ग्रेसमा कि अत्यन्त ठुलो राष्ट्रिय दायित्व जुन छ, मैले अघि नै पनि भने, राष्ट्र राष्ट्रियता लोकतन्त्र र पार्टीमाथि जुन खालको चुनौती आएको छ त्यसलाई समग्र समाधानको निम्ति नेपाली कङ्ग्रेसभित्र हाम्रा व्यक्तिगत द्वन्द्वहरू हुन सक्लान्, वैचारिक वाद विवादहरू आउन सक्लान्, कहिले काहीँ व्यक्तित्वको टकराव पनि होला, यो लोकतन्त्रको सौन्दर्य हो। तर हामी चाहिँ नि नीतिगत रूपले एउटा सहमति साथ महाधिवेशनलाई निष्पक्ष पारदर्शी बनाउनको निम्ति एउटा बिन्दुमा पुग्नुपर्छ। अहिले जुन खालका विधिविहीनताको पराकाष्ठा मागेको स्थिति छ, मैले हिजै पनि आफ्नो प्रस्तुतिमा भने थिएँ, अब नेपाली कङ्ग्रेसको विधाना बडो स्वरूप भएर बागी उम्मेदवार भएका अथवा तिनका प्रस्तावको समर्थकलाई 5 वर्षको निम्ति निलम्बन गर्नेछ। तर अहिले भर्खर स्थानीय निर्वाचन भए 3.5 वर्ष भयो, 4 वर्षै भए पनि उनीहरूलाई कति थाहा छ नि फुकुवा गरेर चाहिँ नि गरिरहेको छ भने कति थाहा थाहा भएको छ। त्यस कारण त्यस्तो गर्नु सक्छ। अहिले राष्ट्रिय परिस्थितिको जटिलता र कठिनाइ हेरेर सबै गल्ती गर्ने साथीहरूले अब त्यस्तो गल्ती नगर्ने गरेर आम माथि दियो अनुशासन कारवाही सबै फिर्ता गरौँ कि होइन भने कसैलाई आफूसँग नजिक भयो एउटा मापदण्ड नजिक नभए अर्को मापदण्ड, त्यसरी डेमोक्रेसी र अथवा लोकतान्त्रिक पार्टी चल्दैन। त्यसैले यसलाई विधिको सीमाभित्र बसेर बाँधौँ र विधिभित्रको प्रक्रिया संविधानभित्र पनि काहीँ कुनै अप्ठ्यारो छ भनेदेखि समाधानबाट निस्किन सकेन भने सहमतिबाट त्यसलाई छलन गरौँ, त्यो परम्परा हामी कहाँ छ। तर के छ भने विधान र नियमावली छलन चाहिँ नि बहुमतले गर्न सक्छ, त्यो सहमतिबाट हुनुपर्छ। त्यो एउटा व्यावहारिक र परम्परागत र लोकतान्त्रिक पद्धतिलाई मानेर हामी बाटो निकालौँ। बाटो जति भनी निस्किन्छ बाटो ननिस्किने भन्ने केही पनि छैन, किनभने हामी सबै त एउटै पार्टीमा बसेर धेरै लामो दुःख सुख व्यक्तिगत सद्भावना बोकेरै बसेका मान्छेहरूसँग हाम्रो कसैसँग कसैको दुश्मन त होइन। तर के छ भने स्वेच्छाचारिता र म जे गर्छु त्यो ठिक हो, मैले भने भन्दा
वा अरू विकल्पमा कसैले सोध्न पनि सक्दैन, त्यो सोध्ने मान्छे चाहिँ गलतै हो भन्ने प्रवृत्तिबाट पनि यस्ता हुँदैन। हजुर हस्, यो समय र साथको लागि यहाँलाई धन्यवाद। हस् धन्यवाद। दर्शकवृन्द, हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी। विशेष गरी कङ्ग्रेसभित्रको किचलो निरन्तर उहाँले जसरी छलफल बसेर त्यसलाई तार्किक निष्कर्षमा पुर्याउने प्रयास गरिराख्नु भएको छ, त्यो के भइराखेको छ, यिनै विषयवस्तुमा आज हामी केन्द्रित भयौँ प्राइम लाइभमा। आजको लागि यति नै, बिदा पाऊँ, नमस्कार।